इस्ट इन्डिया कम्पनीले खान्थे सबै कुरामा ग्यारेन्टी ग्यारेन्टी दिने इस्ट इन्डिया कम्पनीले खान्थ्यो भनेर तपाईँले ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ खान्थ्यो पाँच सय असीवटा राज्य इन्डियाको राज्य खाने चाहिँ पहिचानवादीहरूले पृथ्वी आधुनिक नेपाल भनेको पृथ्वीनारायण शाहले बनाएको पृथ्वीनारायण शाहले पहिचानलाई दिएको थियो आजको राज्यका शासकहरूले दिएका छैनन् त्यसैले यो कुरा चाहिँ के अरे सान्दर्भिक हुन्छ भनेर मैले भन्न खोजेको छु तपाईँ बोल्नै दिनुहुन्न मलाई शाह बन्न खोज्दै हुनुहुन्छ यो देश बनाउने पृथ्वीनारायण शाहले पहिचान दिएको थियो समावेशी नीति अपनाएको थियो संहिता दिएको थियो भनेर मैले डकुमेन्ट समेत देखाएको छु भने आज पृथ्वीनारायण शाहले बनाएको मुलुकमा त्यो चाहिँ के अरे संहिता नमान्ने समावेशिता नमान्ने पहिचान नमान्ने आजको शासकहरूलाई मेरो चुनौती हो यो मेरो सानो दुखाले आर्यको मुलुक होइन सबैको साझा फुलबारी हो चेतना सबैलाई सबै वेट wait, वेट ना ना ना? लेट मी उत्तिकै फुलेका छन् यहाँनिर मैले अघि पनि भने यहाँका आदिवासी जनजाति मूलवासीहरूले यो कुरा मान्न तयार छैनन् होइन एकीकरण गरेकी राज्य विस्तार किनकि किनकि गर्दाखेरि खो भावनाको एकीकरण कहाँ भयो त आज आज पृथ्वीनारायण शाहलाई चाहिँ हत्यारा भनेर यहाँनिर थुक्नेको जमात त छ नि त त्यो लडाइको कारणले सुगौली सन्धि भयो सुगौली सन्धि भएपछि ब्रिटिस ब्रिगेड अफ गोर्खाज खडा भयो र त्यसमा चारवटा जाति छानिए भनेपछि ती चारवटा जाति चाहिँ फिल्डमा चाहिँ यहाँ बहादुरका साथ लडिरहेको भन्ने कुरा अङ्ग्रेजले देखेपछि जो खड़ा भागबा तब बुझ् पर्चा पृथ्वीनारायण शाह को सेना अर्थ गोर्खाली सेना सवेशी थे भारृथीनारायण शाह को पालादी ना संगीयता थे तो भाई नहीं अड़ी पृथ्वीनारायण शाह ने भी कंटिन्ता दिए हो महेन्द्रकला में आऊँ तो पुर्खा पृथ्वीनारायण शाह ने बाने कोिटी ब्रेक करें राज्य एकीकरण गयो उन्नाइस साल में आए किंदू राज्य बनायो एकल भाषा एकलधर्मी भो पहचान मस पल्लो किराँतलाई मेची कोसी बनाइदियो माझ किराँतलाई सगरमाथा अञ्चल बनाइदिए वल्लो किरातलाई जनकपुर नारायणी अञ्चल बनाइदियो मैले कहाँ सहयोग भनेको छु लडाइमा मारिन्छन् त्यो त पृथ्वीनारायण शाहले मान् मार्यो त्यो त्यो मारेको हकमा दोषी भयो होइन दर्श्री नमस्कार रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बू आज राष्ट्रिय एकता दिवस सार्वजनिक विधा हो र आज तिन सय दुई औ पृथ्वी जयन्ती र पृथ्वी जयन्तीको अवसरमा यो विधा सार्वजनिक विधा पनि दिएको छ पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरणको प्रतीक पनि मानिन्छ भने एकपक्षले यो कुरालाई मान्न तयार छैनन् र विगत लामो समयदेखि नै पृथ्वी जयन्तीलाई अस्वीकार गर्दै आइरहेको अवस्था पनि छ र यसै दिनला दिनमा चाहिँ पृथ्वी नारायण शाहलाई थुक्दै पनि आइरहेको हामीले देखिने रहेका छौँ र आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ कुराकानीको लागि आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता सँगसँगै उहाँ अधिवक्ता किवाङ हाङ राई म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार स्वागत छ नेपाल राष्ट्र निर्माण अभियानको जय जय नेपालको अभि अभिवादन हजुर अब तपाईँ आज पृथ्वी जयन्तीको अवसरमा होइन तपाईँले पृथ्वीनारायण शाहको एउटा शालिकलाई माला लगाइदिएर तपाईँले सम्मान चाहिँ ढोगेर नमस्कार गरेर आफ्नो सम्मान चाहिँ प्रकट गरेर आउनुभएको छ होइन अब कुरा नै गर्ने हो भने चाहिँ आदिवासी जनजाति भनौँ अथवा मूलवासी समुदायबाट यो कुरा त सधैँ यो पृथ्वी जयन्तीको त सधैँ विरोध नै भइरहेको हुन्छ होइन पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन भन्ने खालको कुराहरू नै भइरहेको हुन्छ तपाईँ पनि त्यही समुदायको पनि हुनुहुन्छ आज तपाईँ त्यहाँनिर गएर त्यसरी तपाईँले चाहिँ जुन किसिमले मा माला लगाइदिनु पृथ्वीनारायण शाहलाई सम्मान गर्नुको त्यो खास अर्थ के हो तपाईँले तपाईँको लागि के महत्त्व छ भनिदिनुहोस् न सर्वप्रथम त पृथ्वीनारायण शाहलाई बुझ्ने दुईवटा धार देख्छु म ती दुईवटा भन्दा नि म भिन्न प्रकारले तेस्रो धारको रूपमा म आफूलाई बताउने गरेको छु त पहिलो धार के हो त भन्दाखेरि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्यो र ऊ चाहिँ राष्ट्रिय एकताको प्रतीक हो राष्ट्र निर्माता हो भनेर त्यो पक्षधारहरूले एकदम अन्धभक्तको रूपमा उहाँलाई मान्दै आएका छन् Uh, दोस्रो पृथ्वीनारायण शाहलाई अघि तपाईँले प्रश्नमै भन्नुभयो आदिवासी जनजाति जुन अहिले चाहिँ के अरे राज्यको मूलधारमा नभएको धेरैजसो आदिवासीहरूबाट चाहिँ पृथ्वीनारायण शाह हत्यारा खुनी हमलावर साम्राज्यवादी उपनिवेशवादी भनेर चाहिँ के अरे विरोध गर्दै आएको छैन आजैको दिन उहाँहरूले पुस सत्ताइस गते आजैको दिन पृथ्वीनारायण शाहको जन्मदिन जन्म जयन्तीको दिन उहाँहरूले थुग्ने गर्नुभएको छ किर्तिपुरमा गएर नै थुक्ने गर्नुभएको छ यो दुईवटै धार छ mm -hmm. भने म तेस्रो धारको मान्छे म मा के भन्छु त भन्दाखेरि आधुनिक नेपाल नेपाल त सदिउँ अगाडिदेखि थियो अब त्यो धार्मिक विश्वासअनुसार त सत्ययुगदेखि नै ने नेपाल थियो सत्ययुग द्वापर युग, युग त्रेतायुग र चाहिँ के अरे कलियुगमा पनि नेपाल थियो नेपाल एउटा प्राचीन देशहरूमध्येको एउटा देश हो तर आधुनिक नेपाल जो अहिले मेचीदेखि महाकालीमा इन्बाउन्ड छ mm -hmm. त्यो फ्रेम दिने चाहिँ पृथ्वीनारायण शाह हो तत्कालीन गोर्खाका राजा यसलाई राज्य विस्तार भन्दा पनि फरक पर्दैन यसलाई एकीकरण भन्दा पनि फरक पर्दैन र जो पृथ्वीनारायण शाह र उसका छोरा बहादुर शाह को पलासम पूर्व में टिस्टादी कांगड़ासम कारणवश सुगौली सन्धि को कारण फेरी खुमचि को यो आधुनिक नेपाल को संरचनकर्ता अर्थ युनाइटेडकर्ता पृथ्वीनारायण शाह हो सत्य कुरा हो यो कुरा योग मैं भारों कु पृथ्वीनारायण शाहले के, -के के के गर्न चाहेको थियो र आजको नेपालको राजनैतिक आवश्यकता राज नेपालको राजनैतिक मूल मुद्दा के हो यो कुरा चाहिँ यो आधुनिक नेपालको भित्रको प्रमुख विषय हो त्यसले गर्दा म यसरी बुझ्छु पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह दुई हजार उनाइस सत्र सय उनासीमा जन्मे सत्र सय उनान्सयमा राजा भए बिस वर्षको उमेरमा अठार सय एकबाट उहाँले राज्य अभियान तपाईँ एकीकरण भन्नुहोस् या त गोर्खा राज्य विस्तार भन्नुहोस् होइन यो आधुनिक फ्रेममा जो नेपाल आएछ त्यो पृथ्वीनारायण शाहले बनाएको हुनाले हालको आधुनिक नेपालको निर्माता भन्न सकिन्छ यो ऐतिहासिक तथ्य हो उहाँ मान्न सकिन्छ मान्नुपर्छ भनेपछि पृथ्वीनारायण शाहले जब लडाइँमा अगाडि बढे होइन उसका सेनाहरू चाहिँ त्यहाँ बहुजातीय सेना थियो त्यहाँ विराज राणा मगर भन्ने त उसको सेनापति थिए होइन मगर गुरुङ थिए खस ठकुरी थिए होइन त्यो गोर्खाली सेना समावेशी थियो र उहाँ काठमाडौँ उपत्यका जितिसकेपछि होइन एकाएक काठमाडौँ उपत्यकाका का। छोरा मान्छेहरू जति हराए काठमाडौँमा छोरी मान्छे मात्रै यो चाहिँ के अरे पृथ्वीनारायण शाहले काठमाडौँ जितिसकेको अवस्थामा को, अवस्था को उन्नाइसौँ दिनको घटना त्यसो हुँदा त अनि अचम्म भयो दरबारमा त्यस्तो रिपोर्ट पुग्यो भनेपछि पृथ्वीनारायण शाहले आफ्नो गुप्तचरहरूलाई पठाएर कहाँ गए त पुरुष जति भन्दाखेरि सबै घरको बुइगल्तीहरू लुकेर छन् सबैलाई उर्दी जारी गरेर टुडी खेल भेला गर होइन सदा होइन अनि राजाले सोधे तिमीहरू किन के भन्छ घरमा लुकेको भन्दाखेरि तपाईँ राजाले मार्नुहुन्छ भनेर हामी लुकेर बसेको तिमीहरूलाई म मार्दिनँ तिमीहरूले मेरो राज्य होइन राज स्वीकार्नुपर्छ तिमीहरूलाई मान्दिनँ तिमीहरूको चाहिँ के केही माग छ भने त्यो पनि म पुरा गर्छु भनिसकेपछि काठमाडौँ उपत्यकाका मान्छेहरूले हाम्रो चाडबाडहरूमा हाम्रो जात्राहरूमा राजा आउने चलन छ तपाईँ पर्छ भनेपछि अवश्य म आइदिन्छु भनेर त्यो कन्टिन्युटी त्यो चाहिँ काठमाडौँ उपत्यकाका नेवारहरूको सांस्कृतिक पहिचान दिएका थिए अब पूर्वको चाहिँ त्यसपछि पूर्वतिरको लडाइँको क्रममा धेरै किराँती राज्यहरू लडाइँबाट जितेका छन् हताहत भएका छन् होइन त्यहाँ चाहिँ के अरे डकुमेन्ट्सहरूबाट देखिन्छ पाँच सात सयको सङ्ख्यामा के अरे हत हाताहत भएको छ त्यहाँ सेनाहरूको से रिपोर्टमा देखिन्छ त्यो लडाइँको क्रममा हाताहत हुनु स्वाभाविक हो तर त्यो भइसकेपछि अ त्यसबिचमा म दोहोऱ्याउँ दोस्रो पल्ट पनि कीर्तिपुर पराजित भइसकेपछि पृथ्वीनारायण शाहले त्यसपछि आफ्ना ज्योतिषीहरूलाई ऋषिहरूलाई हेर्न लगाए के कारणले चाहिँ के अरे यो चाहिँ काठमाडौँ उपत्यका जित्न नसकिएको रहेछ भनेर हेर्न लाउँदाखेरि त यो त पूर्व किराँत राजाहरूको चाहिँ प्रतापले किराँतको इष्टदेवले संरक्षण गरेको कारणले तपाईँले जित्न नसकेको रहेछ त्यसले गर्दा तपाईँले किराँत राज्य छुट्याएर रा मात्र उपत्यका जित्न सक्नुहुन्छ भनेर रा, त्यहाँका राजपुरोहितहरूले सजेसन दिएपछि अन्नाइस सय चौधको श्रावण अठारह सूदी दुई रोज में उथम ताम्रापत्र दून आगे ता तादी तहा तादी देखी किरात मुलुक मुलुक गराई क्षेत्र महांगढ़ लोहांगढ़ इलाम मोरंगड़ सालिंगड़ आदि इत्यादि किरात तिमी चक्रवर्ती दसौँ पुस्ताका किराती चक्रवर्ती सम्राट हौ होइन माङ राजा होइन हिजोका अधिराज होइन उत्तरी राजाले पनि मानिआएका तिमी किराँत राजा हौ तिम्रो राज्य मासिने छैन यदि कसैले यो मेरो ताम्रापत्र उल्लङ्घन गरेमा मेरो वंशको राज्य खोसिनेछ भनेर रा यो अठार सौ चौदह श्रावण अठारह गते प्रथम ताप्रापत्र पृथ्वीनारायण शाहले सकें असरो आक्रमण में किर्तिपुर जितेन्त को पहचान लिरात रा। राज्य उपत्यका हई है। काठमंडू होने है उसके आप ताम्रापत्र आप वचनबाड़ दिए पीछे उसके काठमंड उपत्य का जितेक का हो तथ्यगत तत्पश्चात अगाड़ी बढ़ो होता खरी तब तो को पर अठारह सौ एकतीस में गए अर्क ताम्रा पत्र जारी कर सौ पोस् अठारह सौ एकतीस भदौ अठारह गते ने जो लग्द भदौ बाईस गते को दिन फेरि अर्को ताम्रापत्र गरेपछि किराँत राज्यहरूलाई छुट्याएर पूर्वमा कहाँनिर किराँत राज्य छुट्याएर भनेको छ त्यहाँ त लिम्बुवानको मात्रै कुरा छ किराँत राज्य भनेर कहाँ भनेको छ तपाईँलाई किराँत लिम्बुवानको कुरा म पछि पस्टाउँ ल होइन यसरी न सर म तपाईँलाई एउटा कुरा सोधेँ अलिकति अगाडि नै म जान चाहेँ जस्तै तपाईँले एकीकरण गरेको पृथ्वीनारायण शाहले भनेर भन्नुभयो अनि mm. मैले अघि पनि भने यहाँका आदिवासी जनजाति मूलवासीहरूले यो कुरा मान्न तयार छैनन् होइन mm. एकीकरण गरेकी राज्य विस्तार किनकि किनकि एकीकरण गर्दाखेरि खोइ भावनाको एकीकरण कहाँ भयो त आज आज पृथ्वीनारायण शाहलाई चाहिँ हत्यारा भनेर यहाँनिर थुक्नेको जमात त छ नि त होइन त्यो हिसाबले कसरी एकीकरण गऱ्यो भने कसरी भन्न मिल्यो त्यो राज्य विस्तार हो कि एकीकरण हो भावनाको एकीकरण भएको त देखिएन म यो पोइन्टमा भन्छु म पहिलो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा पृथ्वीनारायण शाहले कन्टिन्यू अठार सय एकदेखि अठार सय एकतिससम्म लडाइँ गरेरै बिताए आफ्नो कार्यकालमा ऊ कुनै समय आराम गरेर राज गरेका छैनन् है पहिलो कुरा तपाईँ त्यो बुझ्नुहोस् ते त्यसपछि त्यो क्रममा पृथ्वीनारायण शाहले के के भने त के के निर्देशन दिए त उसको राजाको आदेश नै कानुन थिन्थ्यो त्यहाँ उसका दिव्य दिव्य बानी भनिन्छ अहिले भनेपछि त्यो नै उसको कानुन हो भने त्यसबाट के देखिनुपर्छ पहिलो कुरा एकीकरणको क्रममा गोर्खालाई विस्तार गरेर नेपालको रूपमा आयो नामकरण त पछि आएको हो गोर्खै भनिन्थ्यो त्यसपछि मेची महाकालीको जुन नेपाल बनिएको छ यो उसको अभियानबाट आएको होइन अब यसलाई तपाईँले एकीकरणकै रूपमा पनि बुझ्न सक्नुहुन्छ र विस्तारकै रूपमा नि बुझ्न सक्छु अघि मैले भनिसकेको छु त मेरो म म प्रश्न म प्रश्न पार्दैछु म प्रष्ट पार्दैछु भनेपछि पृथ्वीनारायण शाहका केही कुराहरू चाहिँ हामीले राज्यको मार्ग निर्देशक सिद्धान्तको रूपमा आज पनि उत्तिकै रूपमा अप्लाई गर्नुपर्छ त्यो कुरा के हो त भन्दाखेरि यो मेरो दुःखले आर्यको मुलुक होइन चाडवर्ण छत्तिस जातका साझा फुलबारी अर्थात् सबैको साझा फुलबारी हो चेतना भया भने नेतृत्व आफ्नो हो मैले मात्र यो चाहिँ के अरे आर्यको मुलुक होइन यो त सबैको स योगदानबाट बनेको साझा फुलबारी हो भनेपछि यहाँ सबैको योगदान कदर गरेको छ त्यो कदरमा जुन सन्धिबाट जुन अरूण पूर्वका म तपाईँले लिम्बन भन्नुभयो म किराँत राज्य भन्छु त्यो विषयमा भरै छलफल गरौँला भनेपछि सम्झौता गर्नेहरूको पनि योगदान भयो होइन लडाइँमा पराजित भएर पराजित भई सके पृथ्वीनारायण शाह को राज्य स्वीकार कर रा, आबद्ध होने को योगदान भाई को योगदान हो रहा ना सबले राज्य सत्ता में सहभागी बनाई राखर चाहे यो राज्य फूलबारी बनाई राख भृथ्वीनारायण शाह को भनाईबड़ ये दुईटा कुछ लिख तपाईँ जत्तिकै राजनीतिक विश्लेषकहरूलाई बोलाएर सोध्नुहोस् जत्तिकै के अरे इतिहासकारहरूलाई बोलाएर सोध्नुहोस् यी दुईवटा कुरा आउँछ त्यो भनाइको एउटा निर्देशन हो एउटा यथार्थ स्वीकारोक्ति होस्कृति त्यो पोइन्टमा म आउँछु प्लिज मलाई पहिले भन्न दिनुहोस् पहिलो प्रयोग तपाईँको प्रश्नको जवाब मलाई दिन दिनुहोस् भनेपछि त्यो मैले पहिलो पृथ्वीनारायण शाहको भनाइको कुरा मैले विश्लेषण गरेँ नारायण शाहले त भनेको थियो असली हिन्दुस्तान बनाउने सपना पनि देखेका थिएँ थे नि ठिक छ त्यो पनि म भन्छु त्यो पनि म भनौँला अँ म बोल्न दिनुहोस् न पहिलो कुरा यो मेरो सानो दुखाले आर्यको मुलुक होइन सबैको साझा फुलबारी हो चेतना सबैलाई सबै फुलहरू उत्तिकै फुलेका छन् यहाँनिर त्यो पनि म म भन्न भन्छु तपाईँले त यो विषयमा बोलिरहनु भएको छ त यहाँ पनि समुदायहरू पनि छ भनेर तपाईँ आफै भन्ने अनि यहाँ अहिलेसम्म सा यहाँनिर साझा फुलबारी भनेर तपाईँले भन्ने फेरि पृथ्वीनारायण शाहको भनाइलाई म व्याख्या गर्दैछु तपाईँले यसरी बुझिदिनुहोस् न भन्यो हो तर छ ऊ त मरिगो त लडाईँ गर्दा गर्दै मरिगो त अब त्यसलाई मात्रै दोष दिएर तपाईँले चाहिँ सुख पाउनुहुन्छ छ त्यसपछिको अरूलाई कानसिरा गरेर तपाईँले विश्लेषण गर्नुपर्छ मलाई भन्न दिनुहोस् न त भन्नु ल त्यसो भए यो सानो मेरो सानो दुःखले आर्ज्याएको मुलुक होइन सबैको साझा फुलबारी हो सबैलाई चेतना भया अर्थात् चार वर्ण चार जात छत्तिस वर्णको चार वर्ण छत्तिस जातको साझा फुलबारी हो सबैलाई चेतना भयो भन्ने कुरा एउटा रिया रियालिटीको एक्सेप्टेसन हो अर्थात् सबै यो भूमिमा भएका सबै जात जातिको उत्तिकै कन्ट्रिब्युसन छ यो नेपाल बनाउनुमा भन्ने एउटा एक्सेप्टेसन हो भने यसरी नै सबैलाई राज्य सत्तामा स्थान दिएर राख्नु र फुलबारी बनाउनु भन्ने निर्देशन हो यति अहिले बुझिराख्नुहोस् त्यसपछि भावनात्मक एकीकरण भएन भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो अघि पनि भनिहालेँ मैले बुझ्नुपर्ने कुरा लडाइँ गर्दा गर्दै ऊ मरेका छन् पृथ्वीनारायण शाह भनेपछि उसको कार्यकालमा उसले भनेका कुराहरूले त राज्यको निर्देशक सिद्धान्त हो र आज पनि प्रयोग गर्नुपर्छ भनेर म अप्लाई गर्नुपर्छ वर्तमान राज्य शासकहरूलाई पनि यो कुरा चाहिँ म लेसन दिन खोजिराखेको छु त्यो कुरा के हो भन्दाखेरि एक दुई चार कुराहरू सुन्नुहोस् पहिले पृथ्वीनारायण शाहले भनेका कुराहरू खान ठकुरी मगर गुरुङ छानी दरबारमा राख्नु पहरदारी दिनु त्यो भनेको समावेशी हो ठकुरी डिट्ठा मगर विचारी र एउटा पण्डित राखी न्यायलय चलाउनु त्यो पनि समावेशीको कुरा भयो त्यसपछि तपाईँको काशीबाट हामीलाई पिछा गरी आएका मुसलमानहरूलाई अजितानी दिया उनीहरू हात हतियार बनाउनमा निपुण छन् त्यो काम लगाउनु यो पनि अस्तित्वको स्वीकार हो भनेपछि यी कुराबाट पृथ्वीनारायण शाहको नीति पहचानवादी थी सह के समावेशी नीति थी अब म थप पुष्टि करमंडू उपत्य को विजय पश्चात को घटना में काठमंडू का नेवार राज जाने जो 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 जात्रा में छ स्वयं बड़ा महाराजा गए गईदिने भैसे सांस्कृतिक पहचान दत्पश्चात अगि भि हाल मैं अठार उन्नीस सौ अठारह सौ चौदह पी को प्रथम ताम्रपत्र रठारह सौ एक को दोसरो ताम्रपत्र पी को क्रम के हो ती जो बेला किराती राज्य बेला वल्लो किरात किरात पल्लो किरात भेन राज्य को एकीकरण पश्चात वल्लो किरात प्रगण्डना किरात प्रगणना पल्लो किरात प्रगणना भाग कसले तो पृथ्वीनारायण शाहले रेस में वल्लो किरात भिरात को पहचान दियो मांस किरात भिरात को पेचान दिया किरात कित पल्लो किरात को पहिचान दियो पल्लो किराँत भनेको लिम्बूहरू हुन् लिम्बुवान हो आजको लिम्बु लिम्बुवानको माग को लिम्बु हो लिम्बुवानको माग अघि लिम्बुवान हो त्यो भन्दै हुन्छ लिम्बुवानको माग त चाहिँ सैँतिस अडतिस सालबाट बिरनेम्बाङबाट सुरु भएपछि आएको न हो त्योभन्दा अगाडिसम्म सम्पूर्ण पल्लो किराँतका मान्छेहरूले यो डेलिगेसन आएर पल्लो किराँतको किपड प्रथा स्थापना गरौँ भनेरै मागेका छन् डकुमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ तल किराँत याक्थुम चुम्लुङको केन्द्रीय कार्यालयमा छ भनेपछि पृथ्वीनारायण शाहले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ जसरी चाहिँ तपाईँले भन्नुभयो नेपाल एकीकरण गर्नुभयो होइन राज्य विस्तार गरे अथवा एकीकरण गरे त्यो आफ्नो ठाउँमा छ होइन आफ्नो तरिकाले बुझ्ने कुरा हो होइन तर लडाइँ गर्दाखेरि पनि एउटा नियम हुन्छ एउटा नीति हुन्छ नि त तर पृथ्वीनारायण शाहले झुक्कै झुक्कै झुक्क्याइको राजाहरू मारे बाइसे चौबिसे राज्यका राजाहरू झुक्कै झुक्कै मारे आफूले अघिल्लो दिनै चाहिँ माटो हतियारहरू लुकाएर मारे खम्बुवारमा त के अरे गर्भवती महिलाहरूलाई नै मारे यहाँ कृतिपुरमा नेवारहरूको नाक कान काटेर फाले भन्ने कुराहरू त अहिले पनि भइरहेको छ इतिहासमा पनि छ त त्यसरी अराजकता फैलाउन मिल्छ भनेर चाहिँ पृथ्वीनारायण शाहको आवाज त्यो पनि त छ नि त्यो मैले मैलेसँगले सुनेर है तपाईँसँग स्पेसल समय मागेर आज यो विषयमा बोल्न खोजेको हो म त्यो विषयमा आउँछु भनेपछि मैले अघि भनिहालेँ पृथ्वीनारायण शाहका तिन चारवटा कुराहरू गरेँ त्यसपछि पल्लो किराँत वल्लो किराँत माझ किराँतका कुरा गरेँ होइन त्यसबाट पृथ्वीनारायण शाहका शासन प्रशासन समावेशी थियो पहिचानवादी थियो भन्ने कुरा र सङ्घीयतावादी थियो भन्ने म एकछिनपछि डकुमेन्ट देख देखाउँछु म त बिग्रियो कहाँ त भन्दाखेरि यी पृथ्वीनारायण शाहका यी यी कुराहरू यी यी कुराहरूलाई पालना गरेनन् उसका सक्सेसरहरूले नाति रणबहादुर शाहको पालासम्म त्यो बालकको समयसम्म त राज्य विस्तारमै समय गयो त्यसपछिको समय भनेको दरबारको खिचातानीमा केही समय गयो त्यसपछि जङ्गबहादुरको उदय भएर एक सय चार वर्ष बित्यो त्यो राणाकालको समयमा चाहिँ पृथ्वीनारायण शाहले भनेका कुराहरूलाई माइनस गर्दै एकल जाति एकल नस्लका काम हुँदै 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 गएर महेन्द्रको पालामा आएर पूर्ण एकात्मक र पृथ्वीनारायण शाहले बाँधिराखेका थितिहरू लाई एबुलिस गरेर चाहिँ के अरे राज्य एकी के अरे एकीकरण एकात्मक बनाएको हो त्यसको प्रमाण म तपाईँलाई यहाँनिर देखाउँछु अनि तपाईँको क्यामेरा यता देखाउनुहोस् त यहाँ यहाँ यो चाहिँ मैले फोटोकपी गरेर लिएको हो अझै यो पुरानो ऐन सङ्ग्रहमा पाइन्छ यो भनेको राज्य रजौटा सम्बन्धी उन्मूलन ऐन ए के अरे राज्य रजौटा सम्बन्धी ऐन यसको म पृष्ठभूमि र दुईवटा दफा पढेर सुनाउँछु है पृष्ठभूमि के अरे प्रस्तावना के भन्छ भन्दाखेरि राज, राज्य र रा, राजा रजौटाहरूको सम्बन्धमा समयअनुकूल स व्यवस्था गर्न बनेको ऐन प्रस्तावना श्री पाँच बडा महाराजा पृथ्वीनारायण शाहबाट बाँधी बक्सेको राष्ट्रिय एकतालाई अझ सुदृढ पारी विभिन्न वर्ग पेसा वा क्षेत्रको जनताको बिचमा सुसम्बन्ध कायम राख्न राज्य र रा, राज्य र रा, राजा रजौटाहरूको सम्बन्धमा समयनुकल व्यवस्था गर्न बान्छनीय भएकोले श्री पाँच महाराज धिराजबाट नेपालको संविधान दुई हजार उन्नाइसको ए पन्ध्रको यो पन्ध्रको संविधान हो धारा तिरानब्बे अनुसार यो ऐन बनाइ जारी गरिबसेको छ ऐनको नाम राज्य रजौटा सम्बन्धी ऐन राज्य रजौटा ऐन दुई हजार सत्र यसको दफा तिनमा यहाँ हेर्नुहोस् यो चारवटा यो कानुन हो यो कानुन हो नेपालको कानुन हो यो इतिहास हो यो है, हो, हो यो, हो यो, है। अब यो तपाईँ हेर्नुहोस् यो राजाका उपाधि कायम रहने भन्दाखेरि यस ऐन बमजिम समाप्त भएका राज्यहरूको राज्यका देहाएका राजा रजौटा को देहाय बोमजिम को उपाधि निजले जीवनभर रि जेष्ठ संतान रर सन्ता धारण कर चार वा राज्य श्रीचार्जलाइ एबोलिश कर दिए तर उसका संतान दर संतान को जेठा छोरा कायम भईराख राजा जीवनभर राजा को उत्पादी पाने ते पी का उसका संतान सन्तान ने त्यो उपाधि भर्न पाउने भनेर चारवटा सार्वभौम राज्य है यो सा श्री चार हो यो बाहेकका अन्य भूमि चाहिँ पाँचौँ भएको हुनाले श्री पाँच महाराज महाराजधिराज भएको हो होइन बेलायतको महारानीलाई पनि महारानी भन्छ त्यो पनि सङ्घीयता हो भाइ नेपाल पृथ्वीनारायण शाहको पालादेखि नै सङ्घीयता थियो त्योभन्दा नै अगाडि सङ्घीयता थियो पृथ्वीनारायण शाहले पनि कन्टिन्यू सङ्घीयता दिएको हो भनेपछि सल्यानी राजा जाजरकोटे राजा बझाङ्गे राजा र मुस्ताङ्गी राजा यो भयो होइन अब दफा चार यो दफा तिन भयो भने तपाईँ दफा तिन निम्न राज्यहरू जति पुरा निर्मूल गरिनेछ भनेर पृथ्वीनारायण शाहले छोडेका तेह्रवटा अर्ध स्वेत्ता राज्यहरू यहाँ तेह्रवटा छन् यहाँ कदेखि डसम्म सम, डम छ सुन्न भिरकोट राजा दर्णाली राजा बाजुरा राजा थलाहारी राजा गलकोटे राजा गुलमेली राजा गैराकोटे राजा सालनेटी राजा दुल्लुका राजा पर्वते राजा नुआकोटे राजा का नाती राजविक्रम शाह प्युठाने खुमरी कोट को राजा र्यूठान तो को उदयपुर को राजा वीरी रा पृथ्वीनारायण शाह ने बाने को कुरा के चारा पूर्ण राज्य तेरहवटा अर्ध राज्य पांचवटा राज्य को महाराजा को उपाधि लिदै पूर्व काठमंडू पश्चिम ये अर्दश राज्य अधिकार दिए पूर्व में के दिए किपट प्रथाट लिंबान क्षेत्र में राज्य को अधिकार दिए को राज्य को अधिकार हो ते पच्चीस अरुण पश्चिम का किरात राज्य जिम्मावाल प्रथा दिए दुई हजार सत्र सालमा आएपछि कि किपट प्रथा उन्मूलन ऐन दुई हजार सत्रबाट पृथ्वीनारायण शाहले बानेको राज्यको अधिकार त्यहाँका चाहिँ के किराँत लिम्बूहरूलाई दिइएको राज्य अधिकार खोसाए जिम्मावाल प्रथा उन्मूलन ऐन दुई हजार सत्रबाट पृथ्वी मह महेन्द्रले खोसाए अझ वृत्ता उन्मूलन ऐन जसमा चाहिँ ब्राह्मण छेत्रीहरूलाई राज्यमा चाहिँ सहयोग गरे बापत दिएका वीरताहरू पनि उन्मूलन गरिदिए तराईका जिम्मेदारी प्रथा उन्मूलन ऐन चौधरी प्रथा त्यो भनेको के हो भन्दा जिम्मेदारी प्रथामा के थियो भन्दा चार चौथाइ कर उठाएर तिन चौथाइ राज्यलाई बुझाउने एक चौथाइ चाहिँ त्यो उठाउनेलाई खाने एक चौथाइ धारीलाई थारोबाट चौधरी भएका हुन् त्यो पनि पृथ्वीनारायण शाहको पालादेखि तोकेका बानेका थितिका कुरा हुन् यी चिजहरूलाई चाहिँ क्रमशः पृथ्वीनारायण शाहले गर्न पाएन लडाइँ गर्दा गर्दै सिद्धियो र उसका सक्सेसरहरूले यसलाई सनै सनै गर्दै गर्दै गएर अघि तपाईँले भने जस्तो असली हिन्दुस्तान बनाउने भने पनि भनेको छ पृथ्वीनारायण शाहले त्यो पनि भनेका हुन् र नेपाललाई असली हिन्दुस्तान बनाउने त सपना थिएछ नि त थिएछ त्यति हुँदाहुँदै पनि पहिचानहरू पनि दिएका छन् त दिएका थिए त्यसलाई चाहिँ त्यो पहिचानलाई कसले मास्यो त यो बोल्लो किराँत पल्लो किराँत माछकिराँत भन्ने चाहिँ कसले मास्यो त यहाँ लु तपाईँ क्यामेरा देखाउनु होला इ माझ किराँत प्रगणना भने यो सरकारी डकुमेन्ट हो है यो तपाईँको यो दुई हजार दुई सालको तमसुक पत्र यो सरकारी पत्र हो त्यस बेला यसरी लेखिन्थ्यो त्यसमा किराँत माछ किराँत भनेर लेख्या छ पल्लो किराँतका यस्तै डकुमेन्ट छन् वल्लो किराँतका यस्तै डकुमेन्ट छन् भने चाहिँ किराँतको वल्लो किराँत पल्लो किराँत माछ किराँत भनेर सुरुमा अठार सय चौधमा बाँधेको उसको ताम्रा पत्रलाई कन्टिन्युटी दिन खोज्यो चाहिँ पृथ्वीनारायण शाहले र त्यो कुरा चाहिँ महेन्द्रले एबोलिस गरिदियो उसको पृथ्वीनारायण शाहको कुरा त भङ्ग गरिदियो जसले गर्दा उसको छोराको पालामा उसको राज्य सिद्धियो जसरी पृथ्वीनारायण शाहले भनिदियो है यो, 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 यो कुरा छ अब ल अब तपाईँको प्रश्न अघिको तपाईँको प्रश्न बाँकी नै छ अब छोरी मान्छे अग्रभावतीहरूलाई नै मारेको राज्यहरूलाई झुकाइ झुकाइ मारेको भन्ने कुराको म जवाब दिन्छु दुईवटा एङ्गलले यसलाई हेरौँ खास पृथ्वीनारायण शाहको ठाउँमा कुनै किराँती राजाले यो राज्यको विस्तार गर्न खोजेको थियो भने त्यो लडाइँमा उसले नि मार्नु पर्थ्यो तर हाम्रा पुर्खा किराँत राज्य लडाइँ नियम विपरीत भएन त्यो एउटा गर्भवती महिलालाई बच्चालाई मार्नु भनेको त लडाइँको नियम हो लडाईँको नियम हो लडाइँ भने त आफू जस्तो छ त्यस्तैसँग पो लडाइँ गर्ने त त्यो अबलाहरूसँग लडाइँ गर्ने पनि त्यो हुन्छ त्यो संसारको धेरैवटा लडाइँमा त्यस्तै भएको छ तपाईँ बोस्नेर हजको बिनाको इतनिक क्लिन्जिङ हेर्नु ना अबलाई नारे बच्चाहरूलाई मारे त्यो तपाईँको लागि सहयोग भयो मैले मारिन्छन् लडाइँमा मारिन्छन् संसार अरू मैले भन्न खोजेको कुरा नेपालमा मात्रै पृथ्वीनारायण शाहले मात्रै लडाइँ गरेको भन्ने नमान्नुहोस् न तपाईँ संसारमा लाखौँ लडाईँ भए करोडौँ करोड -कड़र मान्छे मारिए है सुन्नुहोस् न राष्ट्र निर्माता नमान्नेहरू पनि छन् किन मानेनन् भन्ने कुरा हो

वारु वारु तंतर, तंतर है उहाँहरूको कुरा किन मान्नु भएन उहाँहरूले अब पहिलो नम्बरमा उहाँ लोकतन्त्र गणतन्त्रको कुरा चाहिँ के मा आइसकेपछि उहाँहरूले विरोध गर्न पाउनुहुन्छ चाहिँ के अरे नमान्न पाउनुहुन्छ होइन भनेपछि त्यो विषयमा पनि म बोल्छु तर दुई सय पचास वर्षको कहिलेदेखि त भन्दाखेरि अठार सय एकतिसमा पृथ्वीनारायण शाहले दिएको पछिल्लो त्र छ अठार सय एकतिसलाई डिमार्केसन राख्ने हो भने अहिले दुई सय पचास वर्ष प्रवेश भएको छ दुई सय पचास वर्ष प्रवेश गर्दाखेरि हाम्रा आदिवासी जनजातिको चेतना चाहिँ के रहेछ त भन्दाखेरि पृथ्वीनारायण शाह खुनी हमलावर हो ऊ चाहिँ हत्यारा हो ऊ चाहिँ साम्राज्यवादी हो उसलाई थुक्नु पर्छ भन्ने सम्मको चेतना आयो यो चेतनाले के बुझाउँछ भन्दाखेरि आफ्नो आफ्नो राज्य थियो राज्य सबैजना आफ्नो राज्यमा मजाले आनन्दले बसेका थिए पृथ्वीनारायण शाहले कसैलाई फकाए कसैलाई झुक्याए कसैलाई के गरे अघि नै भरे त्यो माटो उनीहरूले हात हतियार राखेर मारे कसैले त कसैले त गर्नु पर्थ्यो पृथ्वीनारायण शाहले गर्नु आफ्नो आफ्नो राज्य थियो सबैजना खुसी थिए कसलाई नेपाल बनाउनु थियो त्यतिखेर सबैजनाको आफ्नो राज्य थियो होइन र त्यही त भुरे आपुङ्गे राजाहरू थिए त्यो के अरुण पारी पनि तेह्र तेह्रवटा राज्य दसवटा राज्य थियो भुरे टाकुरे राज्य थिए होइन त्यो त्यो चाहिँ के पृथ्वीनारायण शाह ले एकीकरण नगरेको भएदेखि विस्तार नगरेको भएदेखि त्यो राज्यहरू रहिरहन्थ्यो त नयाँ डिस्कोस हुन्थ्यो नयाँ डिस्कोस हुन्थ्यो रहँदैन थियो भने के हुन्थ्यो ल भन्नुहोस् त

पृथ्वीनारायण शाह सुन्याय शाहको अभियान पछाडि पृथ्वीनारायण शाहको सेनामा राखेर रा, यो चाहिँ के अरे अङ्ग्रेजसँग लड्दाखेरि अनि त्यो फिल्डमा ती बहादुरहरू गोर्खालीका पुर्खाहरू गोर्खालीको कुरा पनि नगर तर नेपालीहरू आफै लड्थ्यो होला नि त त्यो पनि त हुन सक्थ्यो होला

पहिलो कुरा यो अभियानले अभियान अभियान के सन्देश दिन खोजेको त्यो कुरा बुझ्नुहोस् अनि जसरी बुझ्नुहुन्छ तपाईँको त्यो त्यो विचार हो तपाईँ त आफै पत्रकार हुनुहुन्छ नेपाल राष्ट्र निर्माण अभियानको राजनैतिक लक्ष्य के हो र भन्ने कुरामा सबैभन्दा पहिलो कुरा नेपालको एउटा फिलोसोफी छ विश्वकै फिलोसोफी छ त्यो भनेको नेसन बिल्डिङ प्रोसेस भनेको एप्रोच अफ नेसन बिल्डिङ एप्रोच अर्थात् राष्ट्र निर्माणको सिद्धान्त त्यसका छवटा बुदा हुन्छन् त्यो पोलिटिकल फिलोसफीको स्पेसली इट इज अप्लाइड ओन डेभलपमेन्ट स्टडिजमा डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा यो अप्लाई भएको पोलिटिकल फिलोसोफी हो त्यसले के भन्छ त भन्दा छवटा छवटा तत्त्वहरू राज्य सत्ताले एड्रेस गरेन भने त्यहाँ शान्ति हुँदैन भावनात्मक एकता हुँदैन त्यसैले ती छवटा कुराहरूलाई चाहिँ राज्य सत्ता एड्रेस करो चीज हो पहचान रिकग्निशन दोसों रिप्रेजेंटेशन, प्रतिनिधित्व तेसरो रिसोर्सेस को इक्विटेबल डिस्ट्रीब्यूशन अर्थात स्रोत को राज्य स्रोत को समा समन्यायिक बाड़ चौथों भावनात्मक एकता पांच वैधानिक सरकार लेजिटिमेट गवर्नमेंट छठों पेनिट्रेशन पावर अर्थ कंट्रोल पावर टु द लोकल लेभल अर्थात् भूमिको चाहिँ सम्पूर्णको नियन्त्रणको सधैँ त्यसमध्ये मैले नेपालको क्रममा यी चारवटा बुदा रिकग्निसन रिप्रेजेन्टेसन रिसोर्सेस एन्ड युनिटी भावनात्मक एकताको म वकालत गर्छु नेपाल राष्ट्र निर्माण अभियानबाट यो कुरा चाहिँ यो कुरा चाहिँ मैले चाहिँ वकालत गर्ने गरेका छु भन्ने गरेका छु र त्यो क्रममा आधुनिक नेपालको तपाईँ एकीकरणकर्ता नभन्नुहोस् विस्तारवादी भन्नुहोस् या त जे सुकै भन्नुहोस् मैले भनिहालेँ दुईवटा धार छ एउटा नमान्ने एउटा मान्ने धारमा है म बिस धारमा भएर बोल्दैछु म म इतिहास म इतिहासको इतिहासको तथ्य इतिहासको तथ्यलाई म स्वीकार्छु भनेपछि यो आधुनिक नेपालको फ्रेमवर्क दिने पृथ्वीनारायण शाह हो र पृथ्वीनारायण शाहले यी नेपालको नेसन बिल्डिङ प्रोसेसमा होइन के के भनेर गए त ऊ त लडाईँ गर्दा गर्दै सकिए त भन्दाखेरि उसले पहिचानका कुरा पनि गरेर छ होइन आज मगरातको कुरा पनि गराएको छ त्यहाँ होइन त्यसपछि चाहिँ होल्लो किराँत पल्लो किराँत माछ किराँत सुन्नु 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 भन्नुभयो तर आज पहिचानवादीहरूले त्यही त त्यही कुरा यो देश भनेको पृथ्वी आधुनिक नेपाल भनेको पृथ्वीनारायण शाहले बनाएको पृथ्वीनारायण शाहले पहिचानलाई दिएको थियो आजको राज्यका शासकहरूले दिएका छैनन् त्यसैले यो कुरा चाहिँ के अरे सान्दर्भिक हुन्छ भनेर मैले भन्न खोजेको छु तपाईँ बोल्नै दिनुहुन्न मलाई भन्नै सुन्नुहोस् न पहिले कुरा मेरो कुरा मैले भनिहालेँ मेरो राष्ट्र निर्माण अभियानका कुरा कुराको कुराहरू सुन्यो राष्ट्र निर्माण अभियान पुरा हुनु पर्यो राष्ट्र निर्माण अभियान पुरा हुनु पर्यो यो मेरो राजनैतिक के अरे विचार र विश्लेषणले मेरो अभिव्यक्तिले जुन जसले पनि जुनसुकै पार्टीले जुनसुकै व्यक्तिले जुनसुकै नेताले पनि यो राष्ट्र निर्माणका प्रक्रिया पुरा गर्नु पर्यो ती भनेको के हुन् पहिचान दिनु पर्यो दोस्रो प्रतिनिधित्व दिनु पर्यो समन्यायिक समानुपातिक प्रतिनिधित्व दिनु पर्यो आजको संविधानमा आजको कानुनको व्यवस्थामा त्यहाँ असमानता छ विभेद छ जब यो समन्याय बनाइन्छ तब त्यहाँ त्यहाँ प्रतिनिधित्व कुरा आउँछ त्यसपछि राज्य स्रोतको समन्यायिक बाडफाडको कुरा गरिरहेको छु इक्विटेबल भनिरहेको छु अनि भावनात्मक एकता यति कुरा चाहिँ आजको नेपालको राजनीतिको मुख्य मुद्दा हो यस सन्दर्भमा आधुनिक नेपालको फ्रेमवर्क बनाउने पृथ्वीनारायण शाहले यो विषयमा पनि बोलेका छन् त्यो यो राष्ट्र निर्माता मान्ने जुन पहिलो लबी लग छ जसले अघि धुमधामका साथ राष्ट्रिय एकता दिवस मनायो त्यसमा चाहिँ के राज्य सत्ता पनि छ सम्माननीय राष्ट्रपति पुग्नु भएको छ प्रधानमन्त्री पुगेको छ भने ती राज्य सत्ताको लागि मेरो निर्देशन यो देश बनाउने पृथ्वीनारायण शाहले पहिचान दिएको थियो समावेशी नीति अपनाएको थियो सङ्घीयता दिएको थियो भनेर मैले डकुमेन्ट समेत देखाएको छु भने आज पृथ्वीनारायण शाहले बनाएको मुलुकमा त्यो चाहिँ के अरे सङ्घीयता नमान्ने समावेशिता नमान्ने पहिचान नमान्ने आजको शासकहरूलाई मेरो चुनौती हो त्यो कुरा चाहिँ दिनु पर्यो भन्ने कुरा हो यो, यो मै त पहिचानवादीहरूकै आवाज बोकिराखेको छु र तपाईँले चाहिँ खुनी हमला भयो यो युद्धको नीति विपरीत भयो होला विपरीत भयो होला संसारमा हजारौँ हजार लाख लाखौँ युद्ध भएर करोडौँ मान्छे मऱ्यो भने कैयौँ छोरी मान्छेहरूलाई टार्गेट गरिन्छ लडाइँको युद्धमा जहिले पनि छोरी मान्छेहरूलाई चाहिँ टार्गेट एक छोरी मान्छेलाई टार्गेट गर्छ भनेर भन्नु त्यो त्यो नीति

होइन दोषी भयो त मारेको छ होइन त्यो उसका सेनाहरूले चिठी लेखेर आज यति के अरे बैरीहरूलाई कत्ला गरियो यतिलाई चाहिँ सीमा बगाइयो भन्ने चिठीहरू त छ नि त मैले नै पढाएको छु त्यो कुरा सुन्नु त्यो कुरा सुन्नु त्यो कुराकै अर्को पाटो पाटोकै त्यो त्यो अर्को पाटो सुन्नुहोस् होइन सुन्नै पर्छ सुन्नै पर्छ सुन्नु पर्छ सुन्नु पहिलो त्यो पाटो अर्को पाटो सुन्नुहोस् तपाईँको अर्को पाटा सुन्नै पर्छ अनि त्यो यो ल पछिल्लो जवाब दिउँला म एकदम सान्दर्भिक प्रश्न सोध्नु भएको छ अर्को पाटा के हो भन्दाखेरि तिनपल्ट किर्तिपुरहरू दुईपल्ट किर्तिपुरहरूले दुई हराएको राजालाई काठमाडौँका भक्तपुर ललितपुर कान्तिपुरका राजाहरूलाई युनाइटेड भएर लडेको भएदेखि जित्न सक्दैन थियो होला नि तेस्रोपल्ट भनेपछि त्यो बाइस सय चौबिसै राज्यहरूको कमजोरीले गर्दा पृथ्वीनारायण शाहले जितेको चाहिँ ऐतिहासिक विश्लेषण गर्न सकिन्छ एउटा यो यो काठमाडौँ यो किर्तिपुरमा आउँदाखेरि पृथ्वीनारायण शाहलाई किर्तिपुरहरूले त झन्डै मारेको थियो नि तर राजालाई मार्नु हुँदैन पाप लाग्छ भनेर छोडिदिएको थियो त्यतिखेर त मा त्यतिखेर पृथ्वीनारायण शाह मारेको भए त त यो कुरा चाहिँ कुरै आउँदैन थियो सुन्नुहोस् न अर्को त्यसपछि

तो युद्ध में तेरी भन्न न अब अर्क पाटा के भादा पूर्व को लड़ाई को क्रम में एक सै एक किरात राज्य जित्ते जित्ते जित् पूर्व में आई सके के दुटा घटना भो ए चौडंडा का राजा बुद्धिकर्ण राय ने धेरे दिनसम ते लड़ाई गये प्रतिरोध लड़ाई गये तेस बेला सारा किरांती राजा युनाइटेड भतिरोध लड़ाई भाद दे कि पृथ्वीनारायण शाहले जित्न सकते थे विश्लेषण अर्को किनकि युनाइटेड नै भएनन् त्यो विकनेसले गर्दा पनि पृथ्वीनारायण शाहले जित्यो हाम्रा पुर्खाहरू हारे दोस्रो के भयो भन्दाखेरि बुद्धिकर्ण राई विजयपुरमा पुगेर फेरि प्रतिरोध लडाइँ गरे त्यसमा अरुण पूर्वका सबै किराँती राजाहरूले पृथ्वीनारायण शाहसँग मिलेर चाहिँ के अरे मोर्चाबन्दी गरिसकेपछि विजयपुरमा गएर पनि बुद्धिकर्ण राई हार्नु पर्यो भनेपछि यो तथ्यलाई पनि हेर्दाखेरि राजनीतिक रूपले हाम्रा पुर्खाहरू दुर्दर्शी थिएनन् राज्य राज्यमा चौध पटक लडाइँ हुँदा पनि नजितेको हो नि त पृथ्वीनारायण शाहले त्यस पछाडि त त्यो सम्झौता गरिएको नि त अठार सय एकतिसको हो कि भन्नुहोस् त सम्झौता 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 गरेको छ पुर्खाहरू दूरदर्शी नै थिएन बिरै थिएन भन्ने खालको कुरा गर्नुभयो त रहेछ त चौध पटक युद्ध गर्दा पनि पृथ्वीनारायणको नारायणले जित्दै सकेन त्यस पछाडि पनि अठार सय एकतिसमा सम्झौता सम्झौता भएको छ त्यो कुरा पनि त हो त्यो हिजो आज हिजो आज यो उजागर गरिएको कुरा हो यो तर सर्लक्कसँगले चौडन्डाभन्दा अगाडि आइसकेपछि विजयपुरमा मात्र प्रतिरोध लडाइँ भएको छ त्यसपछि बाँकी सर्लक्क किर अरूण पूर्वका किराँती राजाहरूले सरेन्डर गरेर रा, कुरा मिलिसके के अरे ठुलो राजा मानेर रा, बसेका छन् भन्ने पनि छ त्यो दुईवटा पक्ष छ अब यो विषयमा यी बहादुरका कुराहरू भन्दा पनि तुलनात्मक रूपले पृथ्वीनारायण शाहभन्दा यो यस्तो विस्तार गर्ने त थिएन नि त प्रतिरोध लडाइँ गरेँ ठिक छ तपाईँले भनेको कुरा बहादुर थिए भन्ने कुरा मैले अघि पनि भा भनिहालेँ पृथ्वीनारायण शाहले जब अकुपाई गरिसकेपछिको उसको गोर्खाली सेनाहरूबाट सँग न यो चाहिँ अङ्ग्रेजको युद्ध भएको हो तिनवटा फ्रन्टमा त्यो त्यो लडाइँ हुने बित्तिकै सुन्नु सुन्नु त्यो लडाइँ सकिने सु शु, सुगौली सन्धिबाट त्यो लडाइँ रोकिने बित्तिकै ब्रिटिस को ब्रिगेड खडा भएको नि र त्यो ब्रिगेड गोर्खामा सुरुमा चारवटा जाति चाहिँ के अरे छानियो नि त गुरुङ मगर राई लिम्बू होइन त्यो किन छानियो त भन्दाखेरि त्यो तिनवटा लडाइँमा इस्ट इन्डिया कम्पनीको लडाइँमा चाहिँ यी चार जातिले फिल्डमा लडेका थिए भन्ने कुरा चाहिँ रिकग्निशन भएर ब्रिगेड बिर्के, ब्रिगेड अफ गोर्खास खडा भयो है भन्नुको तात्पर्य

भनेपछि तपाईँ एउटा कुरा मात्र बुझ्नुहोस् क्या त्यो लडाइँ बाट सुगौली त्यो लडाइँको कारणले सुगौली सन्धि भयो सुगौली सन्धि भएपछि ब्रिटिस ब्रिगेड अफ गोर्खाज खडा भयो र त्यसमा चारवटा जाति छानिए भनेपछि ती चारवटा जाति चाहिँ फिल्डमा चाहिँ बहादुरका साथ लडिरहेको भन्ने कुरा अङ्ग्रेजले देखेपछि त्यो खडा भएको भनेपछि त्यसबाट तपाईँले के बुझ्नुपर्छ भन्दा पृथ्वीनारायण शाहको सेनाहरू अर्थात् गोर्खाली सेनाहरू समावेशी थिए भन्ने कुरा हो र आजको आवश्यकता त्यो समावेशिता हो भन्न खोजेको कुरा हो त्यो तपाईँ अब के भन्नुहोस् राजतन्त्र स्थापित गर्न गर्ने सोचाइमा हो तपाईँ गलत पृथ्वीनारायण शाहलाई जसले मान्छ उहाँहरूले त यतिखेर राजतन्त्र स्थापित हुनुपर्छ भनेर लागि परेको छ त्यसमा मेरो हो कि के अब राजतन्त्र नेपालमा फर्किँदैन यो देश आधुनिक नेपाल पृथ्वीनारायण शाहले बनायो त्यो ऐतिहासिक तथ्य हो त्यसलाई स्वीकार्नुपर्छ त्यस हिसाबले पृथ्वीनारायण सम्मानित सम्मान गर्नुपर्छ सम्मान यद्यपि अर्को एङ्गल अघि तपाईँले भनिसक्नु भएको छ त्यो नदोराउँ तर त्यसपछिका राजाहरूले के गरे त भन्दाखेरि अब महेन्द्रकै पालामा आउँ त भन्दा आफ्नै पुर्खा पृथ्वीनारायण शाहले बानेको चिठीलाई ब्रेक गर्दाखेरि राज्य एकीकरण गर्यो उन्नाइस सालमा आएर के अरे नेपाललाई हिन्दू राज्य बनायो एकल भाषा एकल धर्मी भयो पहिचान मासेर पल्लो किराँतलाई मेची कोसी बनाइदियो माछ किराँतलाई सगरमाथा अञ्चल बनाइदिए वल्लो किराँतलाई जनकपुर नारायणी अञ्चल बनाइदियो भने पहिचान मासिदियो र यसरी नेपालको विविधता मास्यो महेन्द्रले भनेपछि पछिल्ला उ उस राजाहरूका उसका सन्तानहरूको कुरा त हामीले धेरै बोलिसकेका छौँ पदम ठकुराथी चाहिँ यहीँ छन् होइन दिबी लामाहरू किन पक्राउ परे भरत गुरुङहरू किन पक्राउ परे उनीहरूले के के गरेका थिए यो त इतिहास साक्षी छ नि त्यसले गर्दाखेरि अब राजतन्त्र स्थापना हुन सक्दैन यो देश बनाएर गयो पृथ्वीनारायण शाहले लडाइँ गर्दा गर्दै एकतिस वर्ष बित्यो अन्तिममा दुईवटा कुरा बोलेका छन् बुढा मरे भाषा सरे मैले सुनाइराखेँ तम्रा सन्तानले तम्रा सन्तानलाई सुनाउल्यान् भन्ने एउटा कुरा गरे होइन हामी मरि गइसकेपछि हाम्रा कुराहरू सकिन्छन् त्यसैले सुनिराख र आफ्नो सन्तानलाई सुनाइराख भनेर पृथ्वीनारायण शाहले बोल्याएको छ अर्को कुरा के बोल्याएको छ भन्दाखेरि राजा राम शाहका थिति पनि देखिसक्या राजा जय स्थिति मल्लका पनि थिति देख्या भाग्यले समयले साथ दिए यस्तै हजारवटा थिति बसाउने छु भनेका थिए तर त्यो थिति बसाउन पाएन त्यसले गर्दा त्यसैले जनता संग जो राजी हो बना काजी तेसे काजी कालू पारे कजाई दीया अर्थ काजी दीया प्रजातंत्रवादी थियो जनता बलिया भे दरबार बलिओ होने वाले ऊ डेमोक्रेटिक थियो थी तेस पीछे यहाँ दुनिया मैंने अगर ओन देखाएं तो हिसाब से संघीयता में ले ले। छोड़े थे मैं किड प्र जिम्मावाल प्रथ जमींदारी प्रथ करें पढ़े संघीयता थी र आजका शासकहरूले आजका राजावादीहरूले सङ्घीयताको विरोध गर्छन् समावेशिताको विरोध गर्छन् पहिचानको विरोध गर्छन् जबकि यो राष्ट्र निर्माता आधुनिकको फ्रेमवर्क बनाउने पृथ्वीनारायण शाहले नै पहिचान पनि दिएका थिए समावेशिता पनि दिएका थिए र सङ्घीयता पनि दिएको थियो भन्ने कुरा चाहिँ मैले मे मेरो नेपाल राष्ट्र निर्माण अभियानको अभियानबाट नेपाल नेसन बिल्डिङ प्रोसेस इज यट नट कम्प्लिट नेपालको राष्ट्र निर्माण अभियान अर्थात् सबैको पहिचान पाइसकेका छैन सबैको प्रतिनिधित्व पाइसकेका छैन सबैले राज्य स्रोतको समन्वय बारफार पाएको छैन र भावनात्मक एकता भएको छैन शासक शासितको बिचमा र जनता जनताको बिचमा चाहिँ भावनात्मक एकता छैन भएको छैन र ती कुराहरू कम्प्लिट हुनुपर्छ भन्ने हिसाब किताबले यो पुस सत्ताइस गते पृथ्वीनारायण शाहको सन्दर्भमा यी कुराहरू समस्यामै हुन्छन् भनेर मैले यहाँसँग चाहिँ यी कुराहरू राख्न आएका हुँ तपाईँ होइन धन्यवाद